पात्रता पनि हेरिन्छ है। खराब पात्रलाई चाहिँ दान पनि नदिनु भन्छ। हेर्नुहोस्, अब ह्याक गर्ने चोरी गर्ने कुरा त बेग्लै भयो, दान पनि खराब पात्र छ भने दिनुहुन्न भनिन्छ। नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यो देश बिग्रिएको सबैलाई थाहा छ, देश कसरी बनाउने भन्ने पनि धेरैलाई थाहा छ, अनि देश कसरी बिग्रिरहेको छ आज यो विषयमा पनि धेरै जानकार नै हुनुहुन्छ। तर पनि नेपाल देशलाई विकास र समृद्धिको एउटा उचाइमा पुर्याउन भने सकिएको छैन। नेताहरूले भाषणमा विकास र समृद्धिका लामै र चर्कै भाषण पनि गर्नुहुन्छ, तर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको यो पछिल्लो दशकमा देश झन्झन उँधो गतितर्फ गइरहेको विश्लेषण भइरहेको छ। अब यो देश निर्माण गर्नका लागि नयाँ नयाँ पार्टीहरू पनि खोलिएका छन्, तर यो नयाँ पार्टीहरूले जुन नेपाली जनताको माया पाउन भने सकेका छैनन्। पुरानै पार्टीहरू काङ्ग्रेस, माओवादी र एमाले पार्टीकै नै रजगज यो देशमा चलिरहेको छ। अब नयाँ पार्टीहरू आइसके पछाडि नयाँ पार्टीहरूबाट केही नयाँ आशा, केही भरोसा, केही विश्वास जनताले गरेका त छन्, तर पनि जनतामा जुन जोगी आए पनि कानै चिरेका भने जस्तो त्यो भान भने पक्कै भएको छ। आज हामी विशेष गरी उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपालसँग यिनै विषयमा कुराकानी गर्छौँ। उहाँ झापा क्षेत्र नम्बर 2बाट आउने निर्वाचनमा, सङ्घीय निर्वाचनमा उम्मेदवारी पनि घोषणा गर्नुभएको छ। उहाँसँग उहाँका चुनावी एजेन्डा, घोषणा र उहाँका विचार के छन् यो विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद हिमालजी। एकदम ठिक छु। तपाईँको पार्टी उन्नत लोकतान्त्रिक पार्टीको अहिलेको उन्नति के छ? उन्नत लोकतन्त्र पार्टी, एडभान्स्ड डेमोक्रेटिक पार्टीको असाध्यै राम्रो उन्नति छ। किनभने कर्म चाहिँ हामीले जति गर्छौँ त्यो कर्म अनुसारको फल प्राप्त गर्ने हो। हामीले स्थानीय तहको निर्वाचनमा कर्म अनुसारकै फल प्राप्त गरेका छौँ। त्यो के हो भने पार्टीको रूपमा आउनुभन्दा पूर्व हामी अहिले नयाँ पार्टी अघि भन्नु भने नयाँ पार्टीहरू पनि स्वतन्त्र नै हो। किनभने पुराना दलहरूले हामीले 12 वर्ष अगाडिदेखि जनताले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार र पदमा पुगेपछि गलत काम गरे भने भोटै फिर्ता मागेर पदबाट फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल, जसका लागि लड्दै आएका थियौँ। त्यो लडेको कारणले हामीलाई झुटा मुद्दाहरू लगाइएको छ, अहिले पनि छ। यी सबै दलहरू वास्तवमा नयाँ भनिए पनि यिनीहरू स्वतन्त्र दल भनिए पनि स्वतन्त्र नै हो। अब यसले दलको रूपमा चाहिँ काम सुरु गर्न थालेको 3 महिनामा हामी जस्तो काठमाडौँमा 55 जना उम्मेदवारहरू मध्ये 5औं स्थानमा छौँ अस्तिको उसमा 3 महिनामा, जबकि हामी धेरै जसो मिडियाहरूमा चाहिँ प्रस्तुत हुन सकेका थिएनौँ मतदाता बीचमा। धेरै मिडियाहरूमा जस्तो उता सिन्धुली हेर्नुभयो भने हामी तेस्रो नम्बरमा छौँ होइन, दैलेख, झापा इत्यादि दोस्रो नम्बरमा छौँ। यसले गर्दाखेरि हामीले कर्मअनुसारको चाहिँ स्थान प्राप्त गरेका छौँ। समय छोटो थियो। अब अहिले हामीले 57वटा चाहिँ यसका भ्रातृ सङ्गठनहरू, 42वटा देशमा यसका साना साना भए पनि समितिहरू, तपाईँहरूले स्थानीय तहको निर्वाचनमा भाग लिनु भएन हो। अब 753 स्थानीय तहमध्ये काहीँ विजय प्राप्त गर्नुभयो? मैले त्यही भनेको, हामीले दोस्रो, तेस्रो, चौथो बाहेक हामीले प्राप्त गर्न सकेन हो। अब हो, यसलाई पनि अघि मैले भने नि, हामी आध्यात्मिक मान्छेहरू पनि हौँ। कर्म कम गर्ने अनि फल बढी प्राप्त गर्ने कुरा चाहिँ त्यो गलत कुरा हो। 3 महिनामा हामीले जति प्राप्त गऱ्यौँ त्यो हाम्रो लागि धेरै 48 सालदेखि चुनाव लड्दै आएका दलहरूभन्दा हामी धेरै दलहरूभन्दा अगाडि छौँ। हेर्नुहोस् है, योभन्दा अघिल्लो पटकका चुनावहरूमा भाग लिएका वैकल्पिक भनेर आएकाहरूभन्दा पनि हामी लगभग सबै जसो ठाउँमा अगाडि छौँ। तर यो निर्वाचन प्रणालीमा जित्नेवालाले पनि बहुमत त प्राप्त गरेको छैन। हाम्रो भनाइ त के छ, यो निर्वाचकीय प्रणालीलाई अन्त्य गर्ने छ नि त। त्यो के हो भने एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार घटीमा हुन्छन्। त्यो 10 जना उम्मेदवारले 10 जनाले जित्दैन, 1 जनाले जित्छ, 9 जना हार्छन्। हार्ने 9 जनाले 99% भोट ल्याउँदा 81% भोट हार्नेहरूको एक ठाउँमा भेला हुन्छ। जित्नेको भोट तपाईले हेर्नुभयो भने 19% हुन्छ। तपाईं 15 सालको निर्वाचनमा जानुस्, नेपाली कांग्रेसले प्रचण्ड बहुमत प्राप्त गर्दा देशैभरिबाट
त्यति बेलाका 51वटा पार्टीहरूमा उसले जम्मा 37% मत प्राप्त गर्यो 15 सालमा। 48 सालमा तपाईँले हेर्नु भने 33% मत प्राप्त गर्यो एकमना सरकार बनाउँदा पनि। अहिले 19%, 21% प्राप्त गर्नेले जित्यो भन्छौँ हामी। अनि प्रजातन्त्र भनेको त 51% त होला नि त, 100कडा 51 होला नि त बहुमत। त्यसलाई पनि मानियो, तर अलिकति अलि ठोस रूपमा भन्दा नि, ठोस रूपमा भन्दा उन्नत लोकतान्त्रिक पार्टी, तपाईँको पार्टी, तपाईँ अध्यक्ष हुनुहुन्छ, यसको पकड क्षेत्र र यो पार्टीको चाहिँ अलि लाल किल्ला जस्तो ठाउँ चाहिँ कहीँ रहेनछ भन्न मिल्छ? होइन, किल्ला लाल किल्ला त भन्नै हुन्न। अहिले हामीले 12 वर्ष अगाडिदेखि जे एजेन्डा उठाएर आएका थियौँ त्यही एजेन्डा बाबुराम भट्टराईज्यूले कपी गर्नुभयो, राइट टु रिजेक्टको, रिकलको। त्यही एजेन्डा कपी गर्नुभयो रविन्द्र मिश्रज्यूले, त्यही एजेन्डा कपी गर्नुभयो हाम्रो चाहिँ तराईमा डाक्टर सिके रावज्यूले, होइन? र अहिले पछाडि आएका केही दलहरूले यही एजेन्डाहरू कपी गरिरहेका छन्। तपाईँको पार्टीको चाहिँ एजेन्डा, तपाईँका पार्टीका चाहिँ घोषणाहरू चोरी भयो भन्छन् नि, कि चोरी भएको हो? अनि कस्तो राम्रो पकड रहेछ त हेर्नु त। हामीले के भन्छ भने यो दिने कुरा हो, विद्या ददाति विनयम विनय धाति पात्रता पात्रत्वाद न माप्नोति धनाधर्मम तत सुखम। यो के हो भने हामीले, यो त विद्या हो, ज्ञान हो। अब नयाँ युगमा हामीले लोकतन्त्रलाई कसरी उन्नत बनाउन सक्छौँ भन्ने कुरा, खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, पदमा पुगेपछि गलत गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने अधिकार, संसदले सरकार ढाल्न नपाउने अधिकार र सरकारले संसद ढाल्न नपाउने अधिकार, जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने अधिकार हो। यो कुरा नै नयाँ युगको उन्नत लोकतन्त्र हो। र यसमा तपाईको लोकतान्त्रिक कर प्रणाली अनि अदालती प्रहरी, यी दुईटा कुराहरू मिसिएपछि लोकतन्त्र उन्नत हुन्छ। हो, यो उन्नत लोकतन्त्रलाई त सबैले अहिले स्वीकार गर्दै आएका छन् भने हाम्रो पकड रहेनछ त? कस्तो राम्रो काम भइरहेछ हेर्नु। राम्रो काम गर्नु। यसमा के देखियो भने तपाईँको पार्टीका एजेन्डा, तपाईँका पार्टीका नीतिहरू, तपाईँका पार्टीका चाहिँ घोषणापत्रहरू अरू पार्टीले लिएर पार्टी खोले, पार्टी नयाँ बनाए हो एकदम। तर जुन तपाईँको जन्मदाता पार्टी, तपाईँ त्यसको जन्मदाताले यो स्थानीय तहको निर्वाचनमा कुनै ठाउँमा विजय प्राप्त गर्न नसक्नु भनेको त जनताले तपाईँलाई किन स्वागत गरेनन्? होइन, यस्तो हो, जनतालाई थाहा नभएको र हाम्रो कमजोरी भएको, हाम्रो कमजोरी भएको एकदमै। किनभने हामी चाहिँ उहाँहरू जत्तिकै, त्यसमा विविध कारणहरू छन्, म अहिले त्यतातर्फ जान्न पर्यो भने भन्छु। तर थ्रु मिडिया पब्लिक बिचमा पुग्नका लागि हाम्रा कमजोरीहरू रहे। 12 वर्ष अगाडिदेखि हामीले उठाएको त्यो एजेन्डा कान्तिपुर दैनिकले पहिलो पटक अस्तिको महिना मात्रै मकर श्रेष्ठज्यूले प्रथम पृष्ठमा लेख्नुभयो। त्यसको लगभग 12 वर्ष पछाडि वरिष्ठ पत्रकार, गोर्खापत्रको सम्पादक भइसक्नु भएको युवराज गौतमज्यूले नागरिक दैनिकमा लगभग आधा पृष्ठ लेख्नुभयो। स्वागत नेपालहरूले त्यति बेलादेखि यसरी उठाउँदै आएको एजेन्डाहरू भनेर लेख्नुभयो। यो कुरा नै त्यति नै बेला चाहिँ मैले राइट टु रिजेक्ट र राइट टु रिकलको कुरा उठाउँदा मलाई मान्छेहरूले यसको मानसिक रूपमा चाहिँ मनोरञ्जन मात्रै गर्ने काम भइरहेछ भनेका थिए। मलाई त्यति बेला मान्छेहरूले चाहिँ बौद्धिक विलासिता भनेर भनेका थिए, वरिष्ठज्यूहरूले त्यसो भन्नुभएको थियो। त्यति बेला यो समाचार बनाइदिनुहोस् न, हामीले राइट टु रिकल रिजेक्टलाई चाहिँ अदालतबाटै निर्देशनात्मक आदेश गरायौँ, कम्तीमा समाचार बनाइदिनुहोस् भनेर बीबीसीमा भन्दा रविन्द्र मिश्रज्यूले त्यसलाई ब्ल्याकआउट गरिदिनु भयो। अरू धेरै सञ्चार माध्यमका साथीहरू जसले यो देख्दै देख्नु भएन, यसको समाचारै बनाउनु भएन, बरु छोपिदिनु भयो, उहाँहरूले यिनै एजेन्डाहरू कपी गरेर लिएर आएर पार्टी खोल्नुभयो। थाहा छ होइन? त्यति बेला सरकारको नाममा निर्देशनात्मक आदेश भयो, हामीले राइट टु रिकलको रिजेक्टको मुद्दा गर्दाखेरि कानुन बनाऊ भनेर बाबुराम भट्टराईज्यूलाई गएर भन्यौँ, अदालतको आदेशलाई गरेर देखायौँ। उहाँले कहाँ अहिले नेपाली जनतालाई यो दिन हुन्छ भनेर बनाउनु भएन, उहाँले आफ्नै विधानमा कपी गर्नुभयो। फेरि यो सबै कुराले के देखाउँदैछ भन्दा एजेन्डा पपुलर भएपछि ती एजेन्डा लिएर कसैले आउँछ, ऊ चिनिन्छ, त्यसमा पनि हामीलाई दुःख छैन, किनकि आँपको बोटले आफै आँप खाँदैन, अरूका लागि आँप खुवाउने हो। र अर्को कुरा, धेरै मान्छेलाई रामायणको नाम थाहा छ, महाभारतको नाम थाहा छ, तर रामायण कसले लेखेको, महाभारत कसले लेखेको थाहा हुँदैन। यो के हो भने असल कृतिले त्यो कृति जन्माउनेवालालाई नै मारिदिन्छ, असल कृतिले लेखकको नाम बिर्साइदिन्छ। अलिकति यहाँनिर तपाईँले भन्नुभयो राइट टु रिजेक्ट, राइट टु रिकल तपाईँका ती एजेन्डा हुने, अनि नो भोट पनि तपाईँहरूको हो, अनि प्रत्यक्ष कार्यकारी भन्नुभएको छ होइन? यो सबै कुरा अरूले चोरिसके, अरूले लिएर हिँडिसके, पार्टी खोलिसके, दर्ता गराएर उनीहरूले चुनावमा भिडिसके, भिड्न गइसके, भनिसके पछाडि अब तपाईँहरू त रित्तो हुनु भएन? होइन नि,
तर ज्ञान चोरेर चोरिँदैन होइन? हेर्नु त कति धेरै छ हामीसँग, कतिले कपी गर्छन्, सकिँदैन त। अब यसपछि यिनीहरूले अदालती प्रहरीको एजेन्डा कपी गर्छन्। हेर्नु है, खासमा नेपालमा न्याय नपाएको अदालती प्रहरी नभएर हो। त्यसैले अदालती प्रहरी नहुँदाखेरि चाहिँ पदमा रहेको व्यक्ति कहिले पनि पक्राउ पर्दैन। जस्तो कि घरमा श्रीमतीलाई कुटै गर्छ श्रीमानले, घरेलु हिंसा भयो भनेर श्रीमती अदालत जान्छन्, श्रीमानकै घरमा बसेर मुद्दा लड्नुपर्छ, त्यसले अलिअलि मात्रै सजाय गर्छ, थोरै जरिवाना गर्छ, घरमा आएर फेरि हानिहाल्छ। अनि के गर्नु, मलाई फेरि अदालतको आदेश पालना भएन भनेर अवहेलनामा मुद्दा जानु पर्यो, केही गर्नु पर्यो भने त्यो अर्को 3 वर्ष लाग्छ। त्यतिन्जेलसम्म उनी अन्याय भोग्छिन्। तर अदालती प्रहरी जुडिसियल पुलिस भएको देशमा, त्यो व्यवस्थामा उनले एकल फोन गरिन् भने गृहमन्त्रीको आदेश नभइकन प्रहरी जाँदैन। किनकि सांसद नै गृहमन्त्री बन्छ र प्रहरी परिचालन गर्छ, अनि जसको शक्ति छ उसैले प्रहरी मार्फत आफ्नो काम गर्ने नगर्ने गराउँछ। तर अदालतको प्रहरीले आफ्नो फैसला कार्यान्वयन भयो कि भएन भनेर एकल फोन गर्यो भने पनि घरैमा श्रीमती कुटिरहेछस् भन्दै आइपुग्छ। नगर प्रहरीले गर्ने काम सामाजिक न्याय दिनका लागि अदालती प्रहरीको रूपमा, किनकि स्थानीय तहमा पनि स्थानीय न्यायपालिका छ, त्यसले गरेको फैसलादेखि लिएर कुन घरमा सासू ससुरालाई राम्रो पालन पोषण गरेका छन् कि छैनन्, सडकमा छोडिदिए कि, यस्तो कुराहरू नगर प्रहरीले स्थानीय अदालती प्रहरीको रूपमा हेर्ने गर्छ। हेर्नुहोस् है, हामीले यो कुराहरू यो परिकल्पना गर्दै हुनुहुन्छ तपाईँहरू? स्थानीय तहको चाहिँ निर्वाचनको हामीले त घोषणापत्र होइन, तमसुक पत्र यो गरेनौँ भने हामीलाई पदबाट फिर्ता बोलाउनु होला भनेर यो विश्वको अभ्यास पनि हो। फेरि यो सामाजिक करारको सिद्धान्त बमोजिम उम्मेदवारले तमसुक गरेर दिएपछि ऊ पदबाट यो अझै मैले तपाईँलाई अझै प्रश्न गरेँ, जस्तो यो तपाईँका एजेन्डा अरू पार्टीले चोरे, यो विषय अझै प्रश्नै पारौँ। अरू पार्टीले तपाईँका एजेन्डा चोरे भने पछाडि तपाईँले आफ्ना एजेन्डा यी हुन्, मेरा पार्टीका घोषणापत्र यी हुन्, मेरो पार्टीको चाहिँ कार्यदिशा यो भनेर जनता सामु पुर्याउन सक्नु भएन र उनीहरूले चाँडै नै थुतेर चाहिँ या चाहिँ चोरेर लगिसके कि तपाईँका पार्टीका एजेन्डा हुन् भन्दै थाहा पाउँदै ठिकै छ, उनीहरूको नै विचार तपाईँको पार्टीतिर मिलेर उनीहरूले एजेन्डा लिएर हिँडे त? अब हेर्नु है त, अघि भन्नुभएको यो मेरो हो भनेर तपाईँले दाबी नगरेको कुनै चिज अर्कोले त्यसलाई थुत्यो भने, हामीले 18 सालमा जनसङ्ख्या तपाईँको जनगणना गरेको ठाउँ, त्यसपछि वास्ता नगरिरहेको ठाउँ, तपाईँले त्यसमा कुनै योजना लानु भएन, कार्यक्रम लानु भएन, विकासको बाटो पुर्याउनु भएन भनेर अर्कोले यो मेरै हो भनेर कब्जा गर्यो भने त्यसको वैधानिकता रहन्छ? एउटा कुरा। दोस्रो कुरा, प्रकाशित भएका तथ्यहरू, अदालतमा रहेका फैसलाहरू, धेरै सञ्चार माध्यमहरूमा पनि यी कुराहरू आएका कुराहरू, यसैको विषयमा हामीले मुद्दा लड्दाखेरि, जस्तो बालुवाटारको जमिन सञ्चार माध्यममा 2 वर्ष पछाडि मात्रै आयो, त्योभन्दा 2 वर्ष अगाडि हामीले बालुवाटारको जमिन व्यक्तिको नाममा गइसक्यो है भनेर हामीले मुद्दा हाल्यौँ। त्यो मुद्दा हाल्दाखेरि नेपालको कुनै एउटै पनि सञ्चार माध्यमलाई थाहा थिएन। अनि हामीले मुद्दा हाल्दाखेरि जे कागजहरू राखेका थियौँ नि, त्यो कागज हामीले किर्ते बनाएको भनेर उल्टो हामीलाई मुद्दा हालियो। त्यति बेला पनि कोही नेपालको सञ्चार माध्यमहरू कोही बोलेन, पछि केही सेलिब्रिटीहरूले त्यसलाई मुद्दा बनाए। तर अहिले पनि त्यसको मुद्दा चाहिँ हामी खेपिरहेछौँ। युवराज कोइरालाजीहरू अहिले पनि हेर्नु, हामीले यी विषयहरू उठाउँदै लिएर आउँदाखेरि सबैले उठाइदिए त परिणाम राम्रो भयो त। तर हो के भने पछि जग्गा त सार्वजनिक रहेछ भन्ने थाहा भएपछि त्यसो भए फिर्ता गर्छु नि त भन्नुभयो विष्णु पौडेलज्यूले होइन। एकजना श्रीमानले पनि त्यही गर्नुभयो, अहिले न्यायाधीश हुनुहुन्छ होइन। यी एजेन्डाहरू चाहिँ के हुन्छ भने, एउटा कुनै समूहले, कुनै दलले, कुनै अभियानले अदालतमै दर्ज गराइसकेको कुरा चाहिँ कम्तीमा सञ्चार माध्यममा भएका मान्छेहरूले चाहिँ थाहा पाएको हुनुपर्छ। एउटा यसका लागि कुनै प्रमाण चाहिँदैन। अदालतका लागि पनि अदालतको डकुमेन्ट सरकारी कार्यालयमा भएको, प्रधानमन्त्री कार्यालयमा बुझाएको छ, यत्रो ठुलो एजेन्डा आएको छ, यो बारेमा के थाहा थिएन होला त? यो भनेपछि कुनै पार्टीका एजेन्डा या घोषणापत्रलाई या उसका चाहिँ नीतिलाई, त्यो नीतिलाई लिएर अर्को पार्टी खोल्न पाइन्छ कि पाइँदैन? यो चाहिँ युरोपमा, अमेरिकामा यस्ता मुद्दाहरू छन् अदालतमा। यस्तोहरूलाई एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्ट भनिँदैन, यसलाई ह्याक्टिभिस्ट भन्छ। ह्याक गरेर चोरेको जस्तो होइन त? हो, ह्याक्टिभिजम भयो, एक्टिभिजम होइन। र यस्तो ह्याक्टिभिस्टहरूको चाहिँ फेरि एकदमै छोटै समयमा होइन, मान्छेहरूले बुझ्न त समय लाग्छ नि। हामीले मकैको बुढ जस्तो अहिले एकदम सराकसरुक जे कुरा पपुलर भयो, जस्तो मानौ स्वतन्त्र पपुलर भयो होइन,
त्यसैलाई समाइहाल्ने, राइट टु रिजेक्ट, राइट टु रिकल, त्यसका लागि लड्नेहरूको कत्रो योगदान छ, के छ होइन, यी सबैहरूको एउटा भनाइ छन् जस्तो आफ्ना सपना छन् भने ती सपना साकार पार्न आफूले काम गरेन भने ती सपना अर्काले सोधेर अर्कै सफल भइसक्छ पनि भन्छन्। होइन। तपाईँका एजेन्डा तपाईँका घोषणा लिएर अर्को व्यक्ति उठेर चुनावमा जितेर ऊ सफल पनि भइसक्ला फेरि तपाईँका एजेन्डा होइन, यो के त हामी गर्नुहुन्छ? एकछिन है, यसमा अघि भन्नुभएको सपनाहरूलाई साकार गर्नका लागि बाटो चाहिँ वास्तवमा नैतिकतापूर्ण बाटो लिइन्छ कि अनैतिक बाटो लिइन्छ भन्ने कुरा एउटा होला। अनैतिक बाटोबाट हामीले जानु छैन है। हामीलाई एमसीसीको समर्थन गरेर, विदेशीलाई समर्थन गरेर, यो स्वरूपको सङ्घीयतालाई समर्थन गरेर हामीलाई यो पुरा गर्नु छैन। अहिले पनि भन्दैछु, यो भोलि कि पर्सि मर्ने जुनी हो, त्यति कुरामा म किन लोभ गर्छु र? तपाईँ मेरा म पटक्कै एजेन्डा लोभ गर्दिनँ। चोरिए भने तपाईँ कसैलाई मुद्दा हाल्नेवालामा हुनुहुन्न। होइन, उहाँहरूले हाम्रा एजेन्डाहरूलाई स्वीकार गरिसकेपछि विचार चाहिँ यो ठिक रहेछ तर नेता चाहिँ म हुन्छु भनेर कोही जानुहुन्छ भने त्यो साहसलाई म एकदम सम्मान गर्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभएको छ रवि लामिछानेले, उहाँले पनि तपाईँकै एजेन्डा लिएर हिँड्नुभयो भने तपाईँको पनि आरोपै छ क्यारे जस्तो लाग्छ। कता कता सुनेको थिएँ मैले पनि। अदालतमा स्वतन्त्र राष्ट्रिय अभियानले यो राइट टु रिकल, रिजेक्टका कुराहरूदेखि लिएर अरू सबै मुद्दाहरू 12 वर्षदेखि उठाउँदै आएको हो। अहिले पनि तपाईँ गुगलमा गएर स्वतन्त्र राष्ट्रिय, उहाँहरूले राष्ट्रिय स्वतन्त्र भन्नुभयो, स्वतन्त्र राष्ट्रिय अभियान टाइप गर्नुहोस् युनिकोडमा, गुगलमा कति वर्ष अगाडिदेखिको रिजल्ट आउँछ। गुगलले त ढाँट्दैन होला त, होइन र? त्यो त सबैको स्रोत हो। अहिले हाम्रा लागि उसले अर्को झुटो डेटा त बनाउनै सक्दैन गुगल आफैले पनि, त्यो कुन डेटमा पोस्ट भएको थियो भन्ने देखिन्छ। त्यस कारण त्यहाँ कम्तीमा 12 वर्ष अगाडिदेखिको यी तपाईँले हेर्नु भने, म पत्रकारितामा हुँदा पनि म कहिले पनि काङ्ग्रेस एमाले माओवादीको पत्रकारको सङ्गठनमा बसिनँ। म अधिवक्ता हुँदाखेरि काङ्ग्रेस एमाले माओवादीका यी अधिवक्ताका सङ्गठनहरू छन् नि, म त्यसमा बसिनँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान गठन गरेँ। पत्रकारितामा हुँदाखेरि म स्वतन्त्र राष्ट्रिय पत्रकार महासङ्गठन गरेँ। हेर्नुहोस् है, मैले त्यहाँबाट चाहिँ स्वतन्त्र हिसाबले काम गर्दै नै आएको हो। यी सबै कुराहरू गुगलमा छन्। यो छन् भने उहाँहरूले यी सबै कुरा मिलेका छन् भने त म अझै पनि के आग्रह गर्छु भने, सामान्य मान्छेहरूले, मूर्ख मान्छेहरूले, औसत मान्छेहरूले मान्छेको बारेमा कुरा गर्छन्, विचारको बारेमा विद्वानहरूले कुरा गर्छन्। हामीले विचारको बारेमा कुरा गरौँ न। विचारको बारेमा कुरा गर्दाखेरि यी विचारहरू सबै मिल्छन् भने हामी सबैलाई फेरि पनि अझै पनि एकीकृत ढङ्गले, समान ढङ्गले साझा उम्मेदवार तयार गरेर, साझा चुनाव चिन्ह लिएर साझा ढङ्गले अगाडि जाउँ। अब यो हुँदाखेरि चाहिँ के हुन्छ होला भने, सायद यी विचारहरू यसमा अलिकति अगाडि तपाईँले भन्नुभयो, यसमा जान्छु भने, तर तपाईँका विचारलाई कसैले लग्यो भने पनि तपाईँलाई त फाइदै भयो नि, होइन र? तपाईँका विचार, तपाईँका एजेन्डा मन पराएर त उसले अर्को नयाँ पार्टी खोल्ला। कस्तो राम्रो, हेर्नु त, म पनि मै हुनुपर्छ मात्रै भन्ने हो भने त म पनि तिनै पुराना भनेका काङ्ग्रेस एमाले माओवादी राप्रपाका पुरानो पुस्ताको नेता जस्तो भइहाले नि, होइन र? तर पुरानो पुस्ताको गल्ती कमी कमजोरी के छन्? के पुरानो पुस्ता सबै गलत छ? तपाईँको बुवाले तपाईँलाई घरमै स्विमिङ पुल भएको एरिया सहितको घर बनाइदिन सक्नु भएन भन्दैमा छ पनि होला, तर छैन भने सक्नु भएन भन्दैमा तपाईँ गाली गर्नुहुन्छ र तपाईँको बुवालाई? उहाँले जति सक्नुभयो आफ्नो कालमा, आफ्नो युगमा उहाँले त्यति गर्नुभयो। त्यसका लागि हामी अनुग्रहित हुनुपर्छ, हामी धन्यवादी बन्नुपर्छ। हाम्रो अघिल्लो पुस्ताका नेताहरूले जे जे गरे नि, भने मतलब तपाईँले जे एजेन्डाको विकास गर्नुभयो, उहाँहरूले त्यो लानुभयो, तपाईँलाई धन्यवाद दिनु पर्यो नि, दिनुभयो? उहाँहरूले धन्यवाद, अब त्यो चाहिँ धन्यवाद दिनुहोस् भनेर मैले कसरी भनौँ? तपाईँले भन्ने त होइन त, दिनुभयो उहाँहरूले, किनकि तपाईँका एजेन्डा राम्रा थिए, हामीले पार्टीमा लिएर पार्टी स्थापना गऱ्यौँ, हामी अगाडि बढ्यौँ, तपाईँलाई धन्यवाद छ भन्नुभयो? भन्नु भएन त्यो चाहिँ, होइन? यसमा चाहिँ अलिक दुःखी हुनुहुन्छ। तर हामीले विज्ञप्ति जारी गरेर धन्यवाद भन्यौँ नि त। तपाईँहरूले धन्यवाद सिर्जना भयो नि फेरि, हो नि। इन्ट्रेस्टिङ, सिकेराजुले गर्दा पनि, बाबुराम भट्टराईज्यूले गर्दाखेरि पनि, होइन, रविन्द्र मिश्रज्यूहरूले गर्दा पनि, हाम्रो नेमा किपाको चाहिँ हुनुहुन्थ्यो, उहाँले संसदमा हामीले भनेको कुरा, अब सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने इत्यादि विषयमा उहाँले कुरा उठाउनु हुँदा पनि हामीले विज्ञप्ति नै जारी गरेर धन्यवाद भन्यौँ। किनभने नि हामीले के सोच्नुहुन्न भने,
हेर्नुहोस् यो जुन अहिले तपाईँ र म यसरी कुरा गर्दैछौँ भोलि स्वागत नेपाल मर्यो अरे भन्ने समाचार आउन सक्छ ठुलो कुरा होइन होइन यो पृथ्वी त छोडेर गइन्छ एक दिन हामीले राम्रो काम गर्ने हो भने त्यो जसले पनि राम्रो काम गर्यो भने राम्रो गर्नेले पनि फेरि अघि मैले पात्र त्वाद्नमा आफ्नो ती भनेको थिएँ नि पात्रता पनि हेरिन्छ है खराब पात्रलाई चाहिँ दान पनि नदिनु भन्छ हेर्नुहोस् अब ह्याक गर्ने चोरी गर्ने कुरा त बेग्लै भयो दान पनि खराब पात्र छ भने दिनुहुन्न भनिन्छ अनि त्यो चोरी गर्ने चोर चाहे त्यो बौद्धिक होस् चाहे त्यो कुनै भौतिक होस् त्यो चोरलाई कसरी लिने चोर त चोर होइन र होइन यो त एकदमै अझ त्यसमा बौद्धिक होइन बौद्धिक तपाईँको चाहिँ यस्ता चाहिँ एजेन्डाहरू नयाँ भनेपछि त नयाँ आउनु पर्यो नि कपिराइटको मुद्दा पनि त लाग्छ नि होइन कुनै नयाँ मैले कपी गरेँ भने यो त कपिराइटको मुद्दा लाग्छ म माथि त्यो किसिमको चाहिँ आरोप लगाएपछि मुद्दा खेप्नुपर्छ मैले त्यसको सजायको भागीदार हुनुपर्छ भनेपछि कसैले ल्याएका एजेन्डालाई कपी गरेर चोरेर अनि पार्टी खोलिदियो भने त्यसलाई मानिरहने सही रहने अब हेर्नु है त यो चाहिँ धेरै साथीहरूले चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ सङ्गठनमा पनि मैले यस्तो अघि भने युरोपेलीहरूको होइन अमेरिकनहरूको पनि यस्ता एजेन्डाहरू छन् तपाईँको अदालतमा पनि पुगे मुद्दाहरू तर मैले चाहिँ के भने होइन भर्खरकै हुनुहुन्छ होइन यसको बारेमा अब जे जति ज्ञान छ होला त्यो अझै हाम्रो पनि थप्यो भने राम्रै हुन्छ होला त्यसो भएको हुनाले अहिले हामीले यो सबै काम गर्ने भन्दा एकचोटि आह्वान गरौँ कि राइट टु रिकल राइट टु रिजेक्ट इत्यादि मान्नेहरू सबै सँगै जाउँ के समस्या हुन्छ र हामीले काङ्ग्रेस एमालेहरूले अहिलेकै सरकारले लागू गरिदियोस् भनेर न अदालतमा हालेको हो होइन र अनि यिनले गर्दा चाहिँ के हुन्छ त तर यसले चाहिँ के देखाउँछ भने भन्नु त पर्यो नि त भन्नु त पर्यो तपाईँले भन्नुभयो ठिकै स्वागतै गर्नुभयो ताकि तपाईँले मेरा एजेन्डा लानुभयो स्वागतै गर्नुभयो राम्रै भन्नुभयो तर ती तपाईँका एजेन्डा थिए हामीले ती एजेन्डा लिएर पार्टी खोल्यौँ तपाईँलाई धन्यवाद छ अब हामी मिलेर जाउँ अगाडि बढौँ पार्टी एकता गरौँ या चाहिँ सहकारी गरौँ या गठबन्धन गरौँ चुनावमा सँगै जाउँ त भन्नु पर्यो होइन उहाँहरूले भन्नुपर्ने होइन भन्नुपर्ने हो नि भन्नुभयो त आज भने प्रश्न क्या तपाईँलाई आफै स्वयं भन्न गए भन्नुहुन्छ फेरि अनि हो नि बरु हामीले आह्वान गऱ्यौँ यो के हो भने अहिले कर्तव्य हामी त यो विचारको जन्मदाता हो नि त उहाँहरू त जन्मिँदै विचारमा मर्ज भएर आउनुभयो नि त नयाँ विचार ल्याउनु भएन नि त कि तपाईँले पनि यो अरू कसैबाट लिनुभएको त होइन नि होइन मैले कसैबाट लिएको चाहिँ अलिक माया हुँदैन के होइन ए आएको त्यो त्यसै गयो भन्ने त हुन्छ अहिलेसम्मको हिस्ट्रीले त्यस्तो देखाउँदैन यहाँनिर चाहिँ नेपालमा किनभने मलाई बच्चादेखि नै अर्को चाहिँ है फेरि जस्तो तपाईँले राइट टु रिजेक्ट राइट टु रिकल डेमोक्रेटिक ट्याक्सेसन सिस्टम जुडिसियल पुलिस यो व्यवस्थाहरू एउटै देशमा भएको कुनै पनि पार्टीको विधानमा अहिलेसम्म संसारमा भेट्नुहुन्न मैले आफूले आफ्नो पार्टीको विधान अध्ययन गर्दाखेरि अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशका पार्टीहरूको विधानहरू अध्ययन गरेँ हाम्रो देशको 22वटा पार्टीहरूका विधानहरू अध्ययन गरेँ यो सबैमा यी 4वटा जो उन्नत लोकतन्त्रका विशेषता हुन् नि यो विशेषता एउटै विधानमा भएको चाहिँ कहीँ पनि छैन एउटा अघि त भने सुरुमा कार्यक्रम सुरु गर्दाखेरि जुन जोगी आए पनि कानै चिरेको भन्नुहुन्थ्यो नि यो पृथ्वीमा हामी बाहेक अर्को कुनै त्यस्तो राजनीतिक वैचारिक सङ्गठन छैन जसको कुनै पनि कमिटीको सदस्य बन्नलाई नै पहिल्यै सम्पत्ति विवरण वेबसाइटमा राख्नुपर्छ मेरो हेर्नु भने तपाईँले 10 वर्ष अगाडिको देख्नुहुन्छ हाम्रो वरिष्ठ पाइलट केबी लिम्बू होइन केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ उहाँको देख्नुहुन्छ जति पनि उपाध्यक्ष दिलीप चौधरी मैले अझ भन्न खोजेको कस्तो भने तपाईले आफैले कमाएको सम्पत्ति जे छ त्यो तपाईको हरायो या नाश भयो या कतै चोरी भयो भने तपाईलाई निकै माया लाग्छ तपाईँ त्यसको लागि दाबी गर्नुहुन्छ दाबी पेश गर्नुहुन्छ अनि तपाईँको बौद्धिक सम्पत्ति आफूले सिर्जना गरेको माया हुन्छ त्यसमा प्रेम हुन्छ त्यो कसैले लगेर त्यसको स्वाद उसले खान थाल्यो भने त तपाईँलाई पनि त माया हुन्छ त्यसले गर्दा तपाईँ एक्सनमा किन जानु भएन भन्ने मेरो गम्भीर प्रश्न यहाँ हो कि होइन यहीँनेरि अघि भनेको नि मैले हामीले अहिले वैयक्तिक सम्पत्ति इत्यादि होइन यो समाजको हितका लागि मुलुकको कल्याणका लागि अघि भने जस्तो हामी आफै आपको भोट हौँ भने यहाँको आप अर्कोले खाएको कुरामा कम्प्लेन गर्दैन नि आपको भोटले होइन भन्नु त अघि भन्नुभएको कुरा सही हो पर्सनल प्रपर्टीहरूमा 1 इन्च तपाईँको जमिन मिच्यो भने मान्छे कि मारिन्छ कि काट्छ लडाइँ हुन्छ अब त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ इन्डिभिजुअल इन्ट्रेस्ट छ नि त वैयक्तिक स्वार्थ छ यो चाहिँ साँच्चै भन्न चाहिँ समाजको हितका लागि भन्ने अनि अलिकति केही आफू नेता हुन पाएन भने चाहिँ कुर्लिहाल्ने रिसाइहाल्ने मतलब चाहिँ नेतै भइरहनु पर्छ मैले पनि यो जरुरी छैन हेर्नुहोस् है तर के हो भने समयले यसरी बाध्य बनाइदियो
कि अदालतबाट जनतालाई यो अधिकार देऊ है भनेर मैले स्वयं गराएँ, तर कुनै दलहरूले मानेनन् भने म जनताको बिचमा सङ्गठन गर्न, नेतृत्व गर्नै जानु पर्यो नि त। त्यो नेतृत्व गर्दै म हिँडेँ। त्यो नेतृत्व गर्दै हिँड्दै जाँदाखेरि हाम्रो समूहले जे गर्यो, यसमा अरूहरू पनि अरू कुनै नयाँ कुरा भेटेनन्। मान्छे नयाँ, उमेर हेर्दा नयाँ, विचार केही ल्याउन नयाँ नसक्ने, इनोभेटिभ आइडियाहरू ल्याउन नसक्ने, अरूकै यताउताबाट जोडजाड चोरचार गरेर अनि आफूले नयाँ दाबी गर्ने, ढिलो जन्मिनु मात्रै मान्छेको योग्यता होइन। मान्छे ढिलो जन्मिएर मात्र योग्य हुँदैन, उसले नयाँ विचारहरू ल्याउन सक्छ। अब नयाँ नै केही ल्याउनु पर्छ यो पनि जरुरी छैन। अब म अलिकति नयाँ ल्याउन सकिँदैन भने त सबै सँगै मिलेर जाउँ, यो त राम्रो कुरा रहेछ भनेर प्रशंसा। म यो तपाईँलाई प्रश्न गर्छु। अब यहाँ अलिकति यो नेपाली राजनीतिमा तपाईँको पार्टी खोलेको कति समय भयो? अघिल्लो चाहिँ हामीले ठ्याक्कै दशैंको अगाडि 2 वर्ष हुन लाग्यो भनौँ न। होइन, 1 वर्ष हुन लाग्यो। यो 160-70 भन्दा बढी पार्टी भएको देशमा हो होइन, तपाईँको पार्टीको औचित्य र आवश्यकता के हो? यी सबै पार्टीहरू अन्त्य हुनुपर्छ र 2 दलीय व्यवस्था हाम्रो विधानमा छ। हामी नेपालमा पनि पहिलो त्यस्तो पार्टी हो जसले 2 दलीय प्रणालीमा जानुपर्छ भनेर आफ्नो विधानमा उल्लेख गरेको छ। एउटा दल तपाईँको हो, मेरो वा अर्को कसैको भन्ने होइन। देशैभरिका जनताले 51% जसलाई भोट दिन्छन् उसले सरकार चलाउनु पर्छ। त्यो एउटा पार्टी यस्तो धेरै देशमा छ। जम्मा जनताको 51% भोट ल्याउनै पर्छ, ल्याउनेले सरकार चलाउँछ। अर्को प्रतिपक्षमा रह्यो। अब अर्को हो 49, कम्तीमा 51। बहुमत भनेको नै प्रजातन्त्र होला नि त। प्रजातन्त्र भनेको बहुमत हो भने 51% मत नल्याइकन म जनतालाई प्रतिनिधित्व गर्छु भन्न पाइन्छ त? पाइँदैन नि। अब पाइँदैन भने खास रियल डेमोक्रेसी त्यो हो, त्यहाँ 2 दलीयतातर्फ जान्छ। तर तपाईँले जस्तो अमेरिकनहरूको पनि हेर्नुभयो भने अघिल्लो पटक त्यहाँ 2 जना मात्रै त उम्मेदवार थिएनन्। मिडियाहरू सबैमा चाहिँ 2 जना मात्रै थाहा भयो, तर उम्मेदवार त 4 जना थिए। अर्को एकजनाको 1.7, अर्कोको 3.1 समथिङ% आएको छ। उनीहरूको 49% चाहिँ बाँकी 3टामा बाँडिएको छ। हेर्नुहोस् है, 51% हरेक पदमा निर्वाचित हुन 51% ल्याउनै पर्ने व्यवस्था गर्नुभयो भने 2 दलीयतातर्फ स्वतः जान्छ, कसैलाई खारेज गर्नु पर्दैन। अब तपाईहरु नयाँ पार्टी खोल्नुहुन्छ, नयाँ पार्टी धेरै खुलेका छन् अहिले पछिल्लो समयमा हेर्ने हो भने, तर जनताले भनेको यही 4-5 वटा पार्टीहरू, 5-6 वटा पार्टीहरूलाई मात्रै मत दिन्छन्, उनीहरूलाई मात्रै राष्ट्रिय पार्टी बनाउँछन् र उनीहरू सत्तामा पुर्याउँछन्। अनि यो नयाँ पार्टीहरूको त औचित्य र आवश्यकता जनताले ठानेन नि, तपाईहरुले किन ठान्नु? अब हेर्नुहोस् है त, अघि भनेको तपाईँ अहिले सडकमा गएर माइक बोकेर हरेक मान्छेलाई सोध्नुहोस्, तपाईँले भोट हालेको मान्छेले गलत काम गर्यो भने उसलाई भोट फिर्ता मागेर पदबाट तल झार्ने व्यवस्था हुनुपर्छ कि पर्दैन? म ग्यारेन्टी गर्छु 100 नै चाहिँ भन्दिनँ, तर 79% मान्छेले यो हुनुपर्छ भन्छन्। जनता कसको पक्षमा छन्? एकचोटि परीक्षण गर्नुहोस् प्लिज। खराब उम्मेदवारहरू उठाउँदा, गुण्डा फटाहा बलात्कारीहरू डनहरू उम्मेदवार उठाउँछन्, उम्मेदवारलाई हामीले त्यो फटाहा मध्येको कम फटाहालाई छान्ने व्यवस्था हो नि त अहिले, होइन? तर उम्मेदवारलाई बहिष्कार पनि गर्न पाउने, भोट हाल्न पाउने व्यवस्था हुनुपर्छ। राइट टु रिजेक्ट पर्छ कि पर्दैन सोध्नुहोस् त। 79% जनताले पर्छ भन्छन्। परीक्षण गर्नुहोस् प्लिज। अघि भनेको के भने यो नयाँ विचारको चाहिँ वास्तवमा औचित्य र आवश्यकता छ। बिस्तारै हुन्छ। हामीले एकैचोटि शिखरमा पुगिहाल्ने र एकैचोटि हाई सेलिब्रिटी बनिहाल्ने कुरामा विश्वास गर्दैनौँ र नै हामीलाई 12 वर्ष लाग्यो। तर तपाईले भन्नुभयो नयाँ पार्टीको जुन खोल्ने क्रम त तपाईले अहिले पनि भन्नुभयो, रविन्द्र मिश्र, बाबुराम भट्टराई हैन लगायत धेरैले नयाँ पार्टी खोल्नुभयो, नयाँ नयाँ एजेन्डै लिएर आउनुभयो, तपाईका चोरी गरेर होस् या कताबाट ल्याउनुभयो, तपाईको भनाइअनुसार। अब धेरै नयाँ पार्टी खोलिए, जनतामा नयाँ जोश र जागर भरेर पनि धेरै त्यस्ता सभाहरू पनि गरिए, तर जनताले पत्याएनन् क्या। जनता त जनता सर्वेसर्वा हुन्, जनताले चुने तपाईहरु पार्टी एउटा राष्ट्रिय होला, भोलि तपाईहरु सरकारमा जानुहोला, तर जनताले नचुन्दा के हुँदो रहेछ भनेपछि जनताले किन पत्याएनन् त? अब हेर्नुहोस् है त, जनताले नपत्याउनुमा धन्यवाद दिनुपर्छ। अहिलेसम्म जसलाई पत्याउनु भएन, जनताले सही निर्णय गरेका छन्। सही निर्णय गरेका छन्। म आउँछु। जसले नयाँ भन्यो, जसले वैकल्पिक भन्यो, उसले झुक्क्यायो कि झुक्क्याएन कि ऊ सांसद खरिद बिक्रीबाटै सरकार बन्ने र ढल्ने व्यवस्थाकै निरन्तरताको पक्षमा थियो। नयाँ भनेको छ, तर संसदीय व्यवस्था नै चाहेको छ। जनता संसदीय व्यवस्था चाहँदैनथे। उनीहरूले बुझे
के कुरा चाहिँ मिठो मिठो गर्दो रहेछ, तर यही स्वरूपको सङ्घीयता मान्दो रहेछ। उनीहरूले कुरा बुझे, कुरा चाहिँ मिठो मिठो गर्दो रहेछ, तर सांसदले नै सरकार बनाउने व्यवस्था मान्दो रहेछ। जनताले प्रत्यक्ष चुन्ने होइन, जनताले प्रत्यक्ष चुन्ने पनि भन्छ, तर राष्ट्रपति हो कि प्रधानमन्त्री हो प्रश्न गर्दैन। प्रधानमन्त्री भन्छ, अनि त्योभन्दा माथि अर्को एउटा तपाईँको चाहिँ वंशगत रूपमा कोही आउने व्यवस्था नै मान्दो रहेछ। यो जनताले बुझे, जनतालाई धन्यवाद छ। उनीहरू वैकल्पिक थिएनन्। अहिलेसम्म जतिले वैकल्पिक भनेर उनीहरूले पार्टी गठन गरेर अगाडि बढे तिनीहरू वास्तवमा चाहिँ सबै छलछाम थियो। जनताले त्यो छलछाम बुझे। अनि तपाईँको पार्टी फेरि स्थानीय तहको निर्वाचन हुमिसक्यो नि त, अलिकति परिश्रम गर्न पाउनु भयो नि तपाईँहरूले पनि। तर यो तपाईँहरूको पहिलो परिश्रम कसरी असफल भयो त फेरि? अनि पहिलो पटक त हर्क साम्पाङज्यूले त 420 भोट मात्रै पाउनु भएको थियो त, होइन र? अनि पहिलो पटक त अब्राहम लिङ्कन पनि हारेका थिए त, होइन र? 49, अहिले म 49 वर्ष भएँ। 49 वर्षभन्दा अगाडिसम्म एकचोटि पनि सफल भएको थिएन नि त अब्राहम लिङ्कन। मलाई व्यक्तिगत रूपमा मात्रै भनेको होइन, भनेको के भने एकजना चेलीलाई एउटा युवकले बडा प्रेम प्रस्ताव गर्छ, उसले स्वीकार गर्छिन्, अनि धोका दिन्छ। त्यसपछि अर्को आइपुग्छ, म चाहिँ धोका दिन्न, म ठिकठाक छु भनेर, उसले पनि धोका दिन्छ, अर्कोले धोका दिन्छ, धेरैले धोका दिएपछि अन्तिममा साँच्चै अरूतिरबाट पनि धोका पाएको कोही मान्छे साँच्चै म चाहिँ यिनलाई प्रेम गर्छु भनेर आएको हुन्छ, साँचो प्रेमी हुन्छ। त्यति बेला उनले आएर यो कुरो भन्दाखेरि ती चेलीले त्यति बेलासम्म मान्छेप्रतिको विश्वासै उडिसकेको हुन्छ र सबभन्दा बढी मेहनत, सबभन्दा बढी तपाईँको आफ्नो प्रेमको परीक्षणको सत्यताको प्रमाणित गर्ने काम चाहिँ त्यो असल प्रेमीलाई सबभन्दा धेरै मेहनत गर्नुपर्छ। अहिले जनतालाई यति धेरै धोका दिएका छन् यी नेताहरूले, साँच्चै राइट टु रिकल, साँच्चै राइट टु रिजेक्ट, साँच्चै जनताले प्रत्यक्ष चुन्न पाउने, चुनिएकाले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने, यी कुराहरू लिएर आउने मान्छेहरूलाई जनताले अहिले लामो परीक्षण लिनुपर्छ, लिन जरुरी छ। हामीले अझै पहिलो परीक्षणमा मात्रै जनताले या सुनेन भन्नेले खासै अर्थ राख्दैन, एकदमै राख्दैन। किनभने हामीले कति बुझाउन सक्यौँ, जनतासँग हामी कति पुग्न सक्यौँ, हामी थ्रु मिडिया कति जान सक्यौँ। मिडियाले अवस्था हेर्दा चाहिँ लुटेरा भए पनि, चोर भए पनि, फटाइने भए पनि यिनै 3-4 र 5 पार्टी ठिक छन्, यिनै नेता ठिक छन् भन्ने त देखियो नि अहिलेको। होइन, यिनै नेता ठिक छन् होइन, हामीले भन्दैखेरि के भन्यौँ भने यी फटाहाहरूमध्ये एउटा फटाहा छान भन्ने व्यवस्था। तपाईँले अहिले राइट टु रिकल राखिदिनु भएको भए नि एमसिसी पास हुने थिएन। छाती ठोकेर नेपाल आमाको छातीमा विदेशी सेनाको बुट बजारिन्छ भनेर ती सांसदहरू युवा नै थिए त, हेर्दा त जिउडाल हेर्दा होइन, तिनलाई तत्काल जनताले रिकल गर्नलाई सुरु गरिहाल्ने थिए। यसो भएको हुनाले जनतालाई हामीले अहिले खास अधिकार दिएका छैनौँ नि त। तर बाहिरबाट चाहिँ एउटा विशेषण के हुन्छ, अहिले राइट टु रिजेक्ट राखिदिनुस् त, अहिलेको ब्यालेट पेपरमा रिकल हुन्थ्यो, यिनीहरू रिजेक्टमा पर्थे। हो, यो भएको हुनाले हामीले कस्तो कुरा ल्याएका छौँ भने नि, उन्नत लोकतन्त्र पार्टीले, स्वतन्त्र राष्ट्रिय अभियानले जनतालाई चाहिँ मन नपर्ने, जनतालाई चाहिँ मन पर्ने, नेतालाई मन नपर्ने विचार ल्याएको छ उन्नत लोकतन्त्र पार्टीले। त्यो के हो भने नेतालाई रिजेक्ट गरेको मन पर्दैन, तर जनतालाई चाहिँ नेताले गलत गर्यो भने रिजेक्ट गरेको मन पर्छ। नेतालाई जितेर गइसक्यो, फेरि जनताले चाहिँ फिर्दै बोलाउन पाउने अधिकार मन पर्छ र नेतालाई पर्दैन। तर अहिले मैले अहिले प्रश्न एउटा के गर्न लागेको छु भने नेपालमा यति बेला मैले अहिले भने 170 भन्दा बढी पार्टी या 70 हाराली पार्टी खोलिएका छन् होइन। यो हाराली पार्टी पुगिसके भने पछाडि त यो राजनीति सबैभन्दा राम्रो पेसा, राम्रो व्यवसाय, पेसा भन्दा नि व्यवसाय भयो, यहाँ चाहिँ सबैभन्दा बढी मुनाफा हुँदो रहेछ भन्ने त्यो लागेर पार्टी बढी खोलिएको हो। त्यसको प्रश्न तपाईँलाई गर्दा के हुन्छ? कस्तो राम्रो प्रश्न गर्नुभयो। जसको कुनै पनि जागिर छैन, जसको कुनै आफ्नो पेसा छैन, जसले यसरी पत्रकारिता एउटा कार्यक्रम गरेर अरू मुलुकहरूमा यसरी पार्ट टाइम नै किन नहोस्, पार्ट टाइम इन्सपेक्टर पनि हुन्छ, पार्ट टाइम तपाईँको चाहिँ पत्रकार हुन्छ, अनि उसले चाहिँ राजनीति गरिरहेको हुन्छ, यसरी कार्यक्रम चलाएर उसले पारिश्रमिक लिएको छैन, एउटा गीत गाएर रोयल्टी लिएको छैन, कविता लेखेको चाहिँ पारिश्रमिक पाएर एक गाँस एउटा जुनीको एक पेट उसले आफैले कमाएको पैसाले खाएको छैन।
केवल भाषण मात्रै गर्दै हिँडेको भरमा त्यो व्यापारी भन्दा धनी भएको छ। यो कसरी सम्भव छ? हामीले यसैले के भन्यौँ हाम्रो नीति तथा कार्यक्रम 1 नम्बरमा भने राजनीतिक दलका नेताहरू पहिलो चरणमा, दोस्रोमा तपाईँको न्यायाधीश वकिलहरू, तेस्रोमा कर्मचारीहरू, अनि मात्रै व्यापारीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। त्यो गर्नुपर्छ। हामीले घोषणापत्रमा राखेको पनि यही हो। यसका लागि दलहरू तयार छन् छैनन् नि। अर्को कुरा अघि भन्नुभयो, यसरी हेर्दा राजनीति व्यापार भन्ने शब्द प्रयोग गरेर व्यवसाय भन्नुभएको थियो होइन। कतिपयले तपाईँको पेसा व्यवसाय यिनको के हो देखाउनु पर्यो। हरेक बेलुका आफ्नो घरको चुलामा पाक्ने सब्जी त्यो कुन पैसाले किनेको भन्ने देखिनुपर्छ। त्यसैले त हामीले हाम्रो सम्पत्ति विवरण सबै सार्वजनिक गरेर हाम्रो वेबसाइटमा राखेका छौँ। पृथ्वीमा यस्तो अर्को कुनै पार्टी छैन जसले सदस्यता लिएर कमिटीमा बस्नका लागि मात्रै पनि सुरुमै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तपाईँ त 1 वर्ष पुग्नुला तपाईँले पार्टी नयाँ खोलेको, राजनीतिमा होमिनुभयो, स्थानीय तहको निर्वाचनमा होमिसक्नुभयो। यो राजनीतिको स्वाद चाहिँ कस्तो हुँदो रहेछ? राजनीति वास्तवमा यो बिपीले भनेअनुसार होइन अलिकति रक्षान पनि उहाँले प्रयोग गर्नुभएको छ एक ठाउँमा। तर खासमा अहिलेसम्मको हामीले जसलाई राजनीति भनेका छौँ यो राजनीति होइन, यो व्यापार हो। न्यायाधीश पद बिक्रीमा, राजदूत पद बिक्रीमा, समानुपातिक सांसद बिक्रीमा, संवैधानिक अङ्गका पदहरू बिक्रीमा यहाँ व्यापार भइरहेको छ। राजनीतिबाट अध्यात्म र दर्शन हराएको छ। हामी पूर्वीय दर्शनका आधारमा राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण हाम्रो अभियानै त्यही हो। सहितको पार्टी तपाईँहरू हो। त्यसो भएको हुनाले अहिलेसम्म हामीले जसलाई राजनीति भनिरहेका छौँ यो राजनीति होइन। राजनीति कस्तो हुन्छ? यो अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। राजनीति गर्नेले सुरुमै अघि भने जस्तो आफ्नै कुराहरूले माने भने पनि त्यसलाई स्वीकार गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। अरूले पनि गरेका कुराहरूलाई राम्रोलाई राम्रै भन्न सक्ने त्यो हिम्मत छैन भने त्यसले राजनीति गर्दैन। त्यसले छलछाम चोरी चकारी साह्रो रस स्वाद पसिसके पछाडि निस्किनै नसक्ने राजनीतिबाट त्यहाँभित्र पसिसके पछाडि ऊ हरेक कुराले सम्पन्न हुने भनेपछि त्यहाँ लागिसके पछाडि मान्छे निकै मिठो स्वाद पाउँदो रहेछ क्यारे होइन त? पाउन त यस्तै देखियो नि यिनीहरूको होइन। अहिले म हेर्नु स्वतन्त्र राष्ट्रिय अभियानको 12 वर्ष अगाडिदेखि गरेर अहिले मात्रै किरण सुनवारज्यू हाम्रो अध्यक्ष हुनुहुन्छ। मैले 2 दिने राष्ट्रिय सम्मेलन गरेर जिम्मा लगाएर छोडेँ होइन। सकेसम्म चाँडै यो उन्नत लोकतन्त्र पार्टीको पनि छोड्नुपर्छ, अर्को कोही साथी आउनुपर्छ, यसरी डाइनामिक ढङ्गले जानुपर्छ। तर यी बुँदाहरू जुन छन् नि, राइट टु रिकल, राइट टु रिजेक्ट, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, अदालती प्रहरी, डेमोक्रेटिक ट्याक्सेसन सिस्टमदेखि लिएर सम्पत्ति विवरण पहिला सार्वजनिक गरिसकेर मात्रै आउने मान्छेको 10 वर्षसम्म राजनीति गर्दा कति कमायो हरेक वर्ष अपडेट देखिन्छ जस्तो हाम्रो देखिएको छ नि। अहिले मात्रै न अभियान चलाउँदाखेरि पनि हामीले गरेको हुनाले न यति वर्ष पुगेको हो। दल त हामीले खोलेको त होइन भर्खरै हो भने यसरी जान सक्ने हिम्मत नभएकाहरूले त अघि भनिहाले नि, चोर पक्राउ परिसकेपछि अनि मात्रै चोरीको पैसा फिर्ता गर्छु भनेको बालोटारको जग्गा फिर्ता गर्छु भन्दा ऊ इमान्दार हुन्छ? नियत त पहिले देखियो होला। यी सम्पूर्ण कुराहरू राजनीतिमा जनताले हेर्छन्, हेर्नु। जस्तो एउटा नि मकैबारीभित्र कुनै भनौँ न बाँदरले मकै खाइदियो भने जस्तो तपाईँहरू चाहिँ मानिलिउँ नेताहरूले त्यो भूमिका निर्वाह गरेका छन्, तपाईँहरू चाहिँ दिलमा बसेर बाँदर धपाउने काम गर्नुभएको छ तर चिच्याइरहनु भएको छ, बाँदर भागिरहेको छैन। यही हो अहिलेको अवस्था। अहिलेको अवस्था वास्तवमा यहाँले भन्नुभएको एकदमै सही हो। यो अवस्थामा हामी 12 वर्ष अगाडिदेखि गुज्रिँदै आएका छौँ। तर गुणात्मक परिवर्तनको बाटो सधैँभरि सुरुमा एकदमै कमजोर हुन्छ। सत्यको पक्षमा पनि सुरुमा एकदमै थोरै मान्छेहरू मात्रै हुन्छन्। तर भिडहरू जुन हुन्छ त्यसले पनि सत्य हुनुपर्छ चाहिँ भनिरहेको हुन्छ। तर सत्य के हो भन्ने नबुझिरहेको स्थिति हुनसक्छ। कहिलेकाहीँ हामीले अहिले यो यहाँले दिनुभएको उदाहरण जुन छ यो उदाहरणको रूपमा पनि हामी आफूलाई हेर्छौँ। तर यति सजिलै प्राप्त गरेको हो त बिपीले, मनमोहनले, मदन भण्डारीले, यिनीहरूले यति सजिलै प्राप्त गरेको होइन। उनीहरूको योगदान, उनीहरूको आफ्नो मेहनत यसमा थियो। तर गीताको तपाईँको एउटा चाहिँ श्लोक अहिले मलाई ठ्याक्कै सम्झना भएन, त्यहाँ कस्तो उल्लेख छ भने गधाले जस्तो मेहनत चाहिँ असाध्यै धेरै गर्ने, परिश्रम गर्ने, तर त्यो परिश्रम म कुन मालिकको लागि गरिरहेको छु थाहा नपाउने जस्तो
धेरै मेहनत चाउचाउ खाएर मात्रै पनि जनयुद्ध भनेर पनि लडे, तर त्यसको चाहिँ अर्कै मालिकका लागि फल पुगिरहेको थियो। यसो भएको हुनाले हामीले सचेततापूर्वक गर्ने मेहनतमा चाहिँ त्यो हो कि फेरि तपाईँहरूलाई नै प्रश्न गरेर दुधको साँची बिरालो भन्छ नि, न त्यस्तो भूमिकामा पो तपाईँहरू हुनुहुन्छ कि भन्न पनि प्रश्न गर्दा मिल्यो। एकदम 100% मिल्यो। हो, त्यो मिल्नका लागि चाहिँ के गर्नु पर्यो भने उनीहरूले जस्तै हामीले पनि यो रिकलको कुरा, रिजेक्टको कुरा, आफै रिजेक्टमा पर्ने कुरा, आफ्नै सम्पत्ति विवरण सार्वजनिक नगरिकन आएर ठुल्ठुलो कुरा मात्रै गर्ने, आफ्नो चाहिँ के छ नदेखाउने हो, यो गर्ने जति सबैलाई दुधको साँची बिरालो भनिदिनुहोस् कृपया। मैले तपाईँसँग सटिक प्रश्नको एन्सर चाहन्छु। तपाईँले सोचेको देश होइन, अलिकति सटिक रूपमा तपाईँले सोचेको यो देशको यो राष्ट्र कस्तो बनाउने सपना हो तपाईँको सटिक रूपमा? एकदमै छोटोमा भन्छु, हामीले अर्को वर्षदेखि नै नेपाल भित्रिने अघिल्लो वर्ष 51 अर्बको चामल भित्रियो, यो ठ्याक्कै रोकिएको हेर्न चाहन्छौँ, गर्नै सक्छौँ। ठ्याक्कै कसरी भने 18 देखि 24 वर्षसम्मका सबै युवालाई अनिवार्य राष्ट्र सेवामा लगाउने। 1 नम्बर हो, 1 नम्बर। यसै गरेर नेपालभन्दा 7 गुणा सानो इजरायलले अहिले संसारको 60% देशलाई आफ्नो उत्पादन पठाउँछ। नेपालभन्दा 7 गुणा सानो सम्भव छ, हामी जस्तैले गरे हामी गर्न सक्छौँ, हामीसँग कार्यक्रम छ। छोटोमा यति भने। अब अर्को विषय एउटा, अब लोकतन्त्र आइसके पछाडि, यो लोकतन्त्री गणतन्त्र स्थापना भइसके पछाडि जुन नेपालमा जुन दलहरूले जसरी राज्य सत्ता सञ्चालन गरे र यी दल अहिलेका समकालीन राजनीतिक पार्टी नेताहरू यिनै पार्टी नेताहरूलाई धोइ पखाली गरेर शुद्धिकरण गरेर अहिलेको यो अवस्थालाई सुदृढ गर्न सकिँदैन कि काहीँ धोइ पखाली गरेर अलि सच्याएर अलि शुद्ध बनाएर यहीबाट केही परिणाम अपेक्षा गर्न सकिन्छ? एकपटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, कहिल्यै पनि सकिँदैन, त्यो सम्भव छैन। देशले व्यक्ति, विचार र व्यवस्था तीनवटै नयाँ खोजेको छ। राजनीति सही अर्थको जो छ त्यो समाजलाई पखाल्ने पानी हो। अर्थोक फोहोर भयो भने पानीले धोएर सफा गर्न सकिन्छ, तर पानी स्वयं फोहोर भएपछि पानीलाई केले सफा गर्नुहुन्छ? त्यसैले त्यो सम्भव छैन। अब नेपालका नेताहरूसँग नीति छ नि, पार्टीको नीति छ, नेताको नि नीति छ, विचार छ, सिद्धान्त छ, सबै बाँडेर पनि हिँड्नुहुन्छ उहाँहरू, भाषण पनि गर्नुहुन्छ। उहाँहरूसँग यसो भाषण सुन्दाखेरि देशप्रतिको चिन्ता पनि देखिन्छ। त्यहाँनिर राष्ट्र कसरी समृद्धि बनाउने भन्ने उहाँहरूसँग त्यो भिजन पनि छ जस्तो लाग्छ। उहाँहरूसँग भएन के छैन अहिलेको नेताहरूसँग? तपाईँहरूसँग के छ? अहिलेका नेताहरूसँग आध्यात्मिकता छैन। यिनीहरू सबै नखान पर्ने कुराहरू धेर खान्छन्। यिनीहरू जीवनमा स्कुल र कलेजमा पढेका किताबहरू बाहेक जीवनमा एउटै किताब किनेर पढ्दैनन्। यिनीहरूका घरमा धेरै कोठाहरू छन्, कम्पनीहरू छन्, गाडीहरू छन्। मान्छेहरू आउँदाखेरि मिटिङ रुम भनेर रक्सी खाने कोठाहरू छन्, तर यिनीहरूका घरमा खासमा आफूले देखाउनका लागि छ भने हो पढ्ने बेग्लै लाइब्रेरी छैनन्। यिनीहरू बिहान उठेर भगवानलाई सम्झिँदैनन्। यिनीहरू हप्ताको एकचोटि पनि आफूले मान्ने मन्दिर जाँदैनन्। यिनीहरू जम्मामा अनाध्यात्मिक मान्छेहरू छन्, अधर्मी मान्छेहरू छन्, मनमा हरि छैन। जो मान्छे अधार्मिक हो उसले राजनीति गरेपछि देशको दशा बिग्रिन्छ। तपाईहरुसँग के छ? हामी त एकदम आध्यात्मिकतामा विश्वास गर्छौं। हाम्रो पार्टी आध्यात्मिक पार्टी हो। हामी पूर्वीय दर्शनबाट अभिभूत बनेर हाम्रो अर्थनीति पनि तपाईको पञ्चरात्रे स्थवेगता भन्छ। हरेक 15-15 दिनमा किसानहरूको अन्नको भाउ ग्रामपालिकामा त्यति बेलाका पाञ्चालिकाहरूमा गर्ने गरिन्थ्यो। पालिकाहरूमा टाँस्नु पर्छ। यी सबै कुराहरू छन्। तपाईको करका चाहिँ डिफरेन्टली एबलहरू जो हुन्छन् हैन, फरक ढंगले चाहिँ सबल अर्थात अपाङ्गता भएकाहरूलाई कर नलिने, यी लगायतका धेरै कुराहरू छन् जो पूर्वीय दर्शनले भनेको छ। यिनीहरू जम्मामा धर्म नमान्ने मान्छेहरू हुन्। यिनीहरू जुनसुकै धर्म मानोस्, हिन्दू, बौद्ध, किरात, मस्ट, त्यो जे भने पनि हैन, बौद्ध धर्म लगायत, मनमा राजनीति भनेको धर्मबाट, अध्यात्मबाट अभिभूत भएको एउटा संकाय हो, जो सुरुदेखि नै तपाईको चाहिँ मन्दिर भत्काउँदै आयो।
क्रियापुत्रीहरूलाई काट्दै आयो, नेपालका मन्दिरहरू भत्काउनका लागि विदेशीबाट ठेक्का लिएर यी एमसिसी जस्ता पास गर्छन् लगायत, त्यसो भएको हुनाले मुलुकलाई आध्यात्मिक नेतृत्व चाहिएको छ। एउटा चाहिँ यो सत्ताभन्दा बाहिर हुँदाखेरि जस्ता एजेन्डा, जस्ता घोषणा र जस्ता भाषण दिन्छन् नेताहरूले, त्यो लाग्छ उहाँहरू सत्तामा पुगिसकेपछि चाहिँ राम्रै गर्नु होला, निकै परिवर्तन ल्याउनु होला, प्रगतिशील काम गर्नु होला, विकास र समृद्धिको त उहाँहरूले पुरै जगै बसाल्नु होला भन्ने लाग्छ। जब त उहाँहरू त्यो काम गर्ने र कार्यान्वयन गराउने तहमा पुगिसके पछाडि उहाँहरूको खुट्टामा ठेस लाग्छ, उहाँहरू लड्नुहुन्छ। प्रायः यही देखिरहेको छ। उहाँहरूसँग के भयो? उहाँहरूसँग त्यो भनौँ न एउटा मानिलिउँ गाडी भयो भने उहाँहरूसँग त्यो चलाउने क्षमता भएन कि उहाँहरूले त्यो धरातल बिर्सिनु भयो कि यहाँनिर? गाडी पुरानो इन्जिन बिग्रिसकेको छ भने जतिसुकै राम्रा ड्राइभर खोजेर ल्याएर राख्नुहोस्, त्यो गाडीले गर्ने काम त्यस्तै हो। एउटा अर्को कुरा, जति राम्रो कुरा गरे पनि त्यहाँ पुगिसकेपछि खुट्टामा ठेस लाग्छ भन्दा पनि त्यो ठेस लगाउने के हो? समस्या सबैलाई थाहा छ, समाधान थोरै मान्छेलाई थाहा छ यो देशको। अघि मैले भने हामीसँग समाधान छ। इजरायलको मैले उदाहरण दिएँ नि, एउटा मात्रै उदाहरण, यस्ता कैयौँ छन्। मैले आफूले लिस्टिङ गरेका 55वटा उदाहरणहरू छन्, त्यसका लागि एक दिन बेग्लै कार्यक्रम गरौँला। अर्को कुरा हेर्नुहोस्, हामीले केपी ओलीले पनि नागरिकता अध्यादेश त्यस्तो चाहिँ ल्याउलान् जस्तो लागेको थिएन कि। पछिल्लो समय नाफाको जिन्दगी पाएपछि उहाँ राष्ट्रवादी हुनुभयो भन्ने विश्वास थियो। तर 15 दिन मात्रै भए पनि सत्ता बचाउनलाई नागरिकता अध्यादेश किन ल्याउन बाध्य हुनुभयो? त्यो उहाँको चाहना होइन। किनभने सांसदलाई विदेशीले खरिद बिक्री गरेर सरकार ढालिदिन्छन्, अनि सरकार चलाउने ठाउँमा पुगेपछि उसले जनताको इच्छा बमोजिम काम गर्यो भने उसको सरकार ढल्छ। उसले विदेशीलाई खुसी बनाउन विदेशीले खरिद बिक्री गरेर महराज्यूले पनि पैसा चाइनाबाट ल्याएको कुराको त अडियो थाहा पाइहाल्नुभयो, भिडियो होइन? अरू सबै थाहा छैन। इन्डो अमेरिकन प्याक लगायतबाट सरकारमा पुगेपछि विदेशीको इच्छा अनुसार काम गरेन भने सांसदहरूलाई प्रयोग गरेर सरकार ढालिदिन्छन्। अहिलेको संविधानमै यही लेखेको छ त, सरकार त्यसरी ढल्ने व्यवस्था छ त। अब अहिले माग गरेको चाहिँ युवा पुस्ताको भन्ने छ नि त, युवा पुस्ताको माग छ अहिले। युवाहरू मात्रै आउनुपर्छ सत्तामा या शक्तिमा, अनि मात्र देश परिवर्तन हुन्छ। युवामा जोस हुन्छ, जाँगर हुन्छ, इमान्दारिता हुन्छ, एउटा चाहिँ कर्मठ काम गर्न सक्ने त्यो क्षमता पनि हुन्छ भन्छन्। युवा भनेको चाहिँ अन्य पार्टी माओवादी, एमाले, काङ्ग्रेसका युवा आए पनि देश परिवर्तन हुन्छ कि नयाँ युवा भनेको अलि बाहिरबाट आउनुपर्छ भन्ने हो तपाईँको चाहिँ? एउटा त मैले बडा यो होइन, बडा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। पानी त्यही हो नि, युवा होइन त गगन थापाज्यू, युवा होइन त योगेश भट्टराज्यू, नपरे नि युवै भन्छौँ हामी। अब इन कम्पेरिजन विथ अदर लिडर्स होइन, इन नेपाली कङ्ग्रेस, सिपिएन, युएमएल, त्यहाँभित्र रामकुमारी झाँक्रीज्यूहरू होइन, गगन यो योगेशजीहरू युवा होइन त? अनि नेपाल आमाको छातीमा बुट बजार्नु भएन त विदेशीको? युवा भनेको अघि मैले भने नि, युवा भनेको यस्तो हुँदैन के। युवा ढिलो जन्मिनु मात्रै योग्य हुँदैन भनेर अघि भनेको भनिहाल्नुभयो। म अझ यसमा प्रकाश पार्न अझै एउटा प्रश्न गर्छु। त्यसो भए यिनै पुराना पार्टीहरू, माओवादी, एमाले, काङ्ग्रेस या अन्य पार्टी जो सत्तामा छन् या बाहिर छन्, प्रमुख पार्टीहरू, त्यो पार्टीमा रहेका युवा पुस्ताबाट यो देशमा तपाईँ हामीले परिकल्पना गरे जस्तो समृद्धि र विकास या यावत परिवर्तन आउन सम्भव छैन भन्ने निष्कर्ष हो तपाईँ? अझ बढी बिग्रिन्छ नि। जसको ड्रेसअप पुरै विदेशी, जसले सुन्ने गीत सङ्गीत पुरै विदेशी, जसले खाने रक्सीदेखि लिएर अरू परिकार सबै विदेशी, जसको सम्पूर्ण कुरा विदेशी, रातभरि चाहिँ तपाईँको सुत्दैन, बिहानभरि सुत्छ होइन, त्यो डाल मात्रै तपाईँको चाहिँ युवा छ। यिनीहरू भएपछि झन् बिग्रिन्छ। हेर्दै जानु होला, अहिले यसलाई रेकर्ड गरेर राख्नु होला, झन् बिग्रिन्छ। हो के भने अघिको एउटा प्रश्नमा, अहिले तपाईँलाई लगेर प्रधानमन्त्री बनाए पनि, मलाई नै लगेर बनाए पनि, यिनीहरू त बरु अलिअलि छलछाम गर्न जान्दछन् र त्यति नबिग्रिएला यी ओली देउबाहरू। तर तपाईँ र म त त्यो जान्दैनौँ। हामीलाई लगेर राखिदियो भने योभन्दा झन् धेरै यही व्यवस्था हुने हो भने चाहिँ बिग्रिन्छ। त्यसो भए हो, व्यवस्था खराब हो हामी? हो, अघि मैले जोड्दै थिएँ नि। अनि संसारकै सर्वोत्कृष्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धि गऱ्यौँ भनेर त हामी त गर्व गर्छौँ भनेर उहाँहरू बारम्बार भाषण गर्नुहुन्छ। हो, यसैले त सङ्घीयतालाई वडादेखि केन्द्रसम्मका सबै नेताहरू, बेरोजगार नेताहरूलाई रोजगारीको माध्यम बनाइयो।
संघीयता जम्मा दुई तरिकाले मात्रै बन्छ वर्ल्डमा, तपाईँको चाहिँ टु कम टुगेदर प्रिन्सिपल र होल्डिङ टुगेदर प्रिन्सिपल। यिनीहरूले चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने प्रिन्सिपलबाट बनाए। त्यो टु कम टुगेदर र होल्डिङलाई व्याख्या गर्न लामो हुने भएको हुनाले मैले त्यतातर्फ गइनँ। तर अघि भनेको त्यहाँ गइसकेपछि चाहिँ यिनीहरूलाई लाग्ने ठेस अघि जुन भनेको थियो नि, त्यो हो के? त्यो के हो भने सरकारमा पुगेकाहरूले विदेशीको इच्छाअनुसार काम गरेनन् भने सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था नै यो देशको समस्या हो। अहिलेसम्म कुनै पनि सरकार नेपाली जनताले सोझो बनाएको, नेपाली जनताले ढालेको छैन। त्यो विदेशीले बनाएको छ, विदेशीले ढालेको छ। अरूकै इशारामा बनेको छ 100%। यसमा कुनै अरूकै इशारामा ढलेको छ। अनि जनताले बनाउन, जनताको 51% आएको मलाई एकजना सांसद देखाइदिनुहोस् त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त नेपाली जनताले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको होइन। त्यति बेला यो सङ्घर्ष हुँदै गर्दाखेरि सङ्घीयताको माग पनि थिएन र त्यति बेला यो आन्दोलन हुँदै गर्दाखेरि हो चाहिँ के भने अति केन्द्रीयताको विरोध थियो। एक्सट्रिम सेन्ट्रलाइजेसनको एगेन्स्टमा पिपल वास्तवमा थियो, जनता अति केन्द्रीयताको। अहिले हेर्नुहोस् है त, सङ्घीयता छ अरे मुलुकमा। झापामा एउटा गुन्द्रुक फ्याक्ट्री उत्पादन, गुन्द्रुकलाई प्याकेजिङ गरेर विदेश पठाउने गर्नु पर्यो भने त्यो कम्पनी दर्ता गर्न त्रिपुरेश्वरको, काठमाडौँको त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रारको कार्यालय आइपुग्नुपर्छ। नेपालभरि कहीँ दर्ता हुँदैन। उखु खेती तराईमा छ, उखु मिल त्यहाँ छ, उखुको पैसा नदिने मान्छे त्यहाँ छन्, तर त्यो पैसा लिन किसानहरू माइती घर मण्डलामा आएर आमरण अनसन बस्दा बस्दै मर्नुपर्छ। सङ्घीयतामा त त्यहीँ हुनु पर्थ्यो नि, होइन र? सङ्घीयता केवल नेताहरूलाई जागिर खुवाउने बाहेक अरू केही पनि छैन। मैले भनेको म अलिकति हामी अलि अन्तिममा तपाईँलाई अझै प्रश्न गरौँ। सङ्घीयतामा एउटा मात्रै क्लियर गर्छ हामीले, यो सङ्घीयता पुरै तपाईँको अन्त्य भनेको होइन कि प्रदेशको सांसद, प्रदेशको मन्त्री, प्रदेशको मुख्यमन्त्री, प्रदेशको गभर्नर यति चाहिँ हटाउनै पर्छ। प्रदेश खारेजी हो, प्रदेशको सांसद मन्त्री खारेज। अब अलिकति प्रशासनिक सङ्घीयता। तपाईँले झापाको क्षेत्र नम्बर 2बाट उम्मेदवारीको घोषणा गर्नुभएको छ, त्यसले गर्दा म अलिकति अन्तिममा छोटो प्रश्न मात्रै गरेँ। अब त्यहाँनिर केपी शर्मा ओली पनि उम्मेदवारी दिने चर्चा चलिरहेको छ, तपाईँ कुनै चर्चा छ? केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्ने तपाईँसँग त्यस्तो हतियार के छ? यो राइट टु रिकल छ, राइट टु रिजेक्ट छ। एमसिसीको उहाँ पक्षधर हो, उहाँ विदेशीको स्वार्थ पुरा गर्ने व्यक्ति हो। त्यसैले विदेशी खुफिया तन्त्रको प्रमुखलाई राति 12 बजे अरू कसैलाई नराखिकन भेट्नुभयो। एमसिसी पास गरेनौ भने सरकार ढालिदिन्छु भनेर पास गराउन सहयोग गर्नुभयो। एमसिसीका विरुद्ध मतदान गर्नु भएन। नागरिकता अध्यादेश जस्तो खतरनाक अध्यादेश उहाँले ल्याउनु भयो। यी लगायत कारण सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने उहाँलाई सम्मान गर्छु। फेरि पनि अघि भने उहाँहरूले गरेका त्यति बेलाका आन्दोलन इत्यादि सङ्घर्षहरूकै कारण आज तपाईँ र म बोल्न पाइरहेका छौँ। उहाँप्रति पूर्ण सम्मान छ। उहाँ लगायत अरूहरूले जे काम गर्नुभयो आफ्नो समयमा गर्नुभयो। अब उहाँहरूले गर्न नसकेकै हुनाले हामीले अदालतसम्म पुगेर राइट टु रिकल र रिजेक्ट ल्याउनु पर्यो। हामीले अदालतबाट आदेश गराएको पनि उहाँले कानुन बनाएर लागू नगरेर उहाँले अराजक भनेको अदालतको आदेश नमान्ने पनि हो। अब एमालेको अध्यक्ष, पूर्व प्रधानमन्त्री, त्यो हैसियतको नेतालाई तपाईँ पराजित गर्न सक्नु होला? नि सांसदको उम्मेदवारको दृष्टिमा सबै मान्छे समान हुन्। सबै मान्छे, उहाँले पनि त अघिल्लो पटक एकपटक त हार्नु भएको हो नि त झापाबाट, होइन र? उहाँले पनि हार्नु भएकै हो। त्यसो भएको हुनाले अघि मैले भने मैले जे एजेन्डा भनेको छु नि, काङ्ग्रेस एमाले माओवादी यी सबै एक ठाउँमा बसौँ र आफ्नो आफ्नो एजेन्डा सुनाउँ कि 100% हामीले भनेको एजेन्डामा जनताहरू सहमत हुन्छन्। हिम्मत छैन उहाँहरूलाई सँगै बसेर ल सँगै नबसौँ, यो देशका सञ्चार माध्यमबाट सबैका आआफ्ना घोषणापत्रलाई एकचोटि आएर एकैचोटि मात्रै पढ्ने, सबै जनताले सुन्ने, त्यति मात्रै हेरेर निर्णय गर्ने काम गरौँ त। हामीले भनेको एजेन्डा बाहेक नयाँ होस् कि पुराना होस्, जनताको समर्थन कहीँ हुँदैन। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। आभार व्यक्त गर्छु। आज हाम्रो कार्यक्रम थियो उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।